भारत सरकार को सहयोग में निर्माण भएको जयनगर कुर्था सीमापार रेलमार्ग नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। शुक्रवार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय में आयोजित एक समारोह का बीच भारत सरकार को तर्फबाट परियोजना को कार्यान्वयन निकाय इरकान इंटरनेशनल लिमिटेड ले उक्त रेल खंड नेपाल सरकार को तर्फबाट उपस्थित नेपाल रेलवे कंपनी लिमिटेडलाई हस्तान्तरण गरेको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमार यादवको पनि उपस्थिति रहेको थियो। भारत सरकारको आर्थिक सहयोगमा भारतको जयनगरदेखि नेपालको कुर्थासम्म 34.9 किलोमिटर न्यारो गज खण्डलाई ब्रोड गजमा रूपान्तरण गर्ने कार्य सम्पन्न गरिएको थियो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री यादवले नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक रहेको बताइन्। उनले जयनगर कुर्थाका साथै बर्दिवाससम्म पुर्याउने कार्यलाई तीव्रता दिइने पनि जानकारी दिइन्। जयनगर कुर्था खण्डमा छिट्टै रेल सञ्चालन गर्न सरकार प्रतिबद्ध रहेको पनि मन्त्री यादवले बताएकी छन्। नेपाल भारत बीचको मित्रता सरकार बीच मात्र नभई पौराणिक कालदेखि नै जनस्तरमा समेत अत्यन्तै सौहार्दपूर्ण रूपमा रहेको छ। यो सम्बन्धलाई हाम्रा इतिहास, परम्परा, संस्कृति, धर्म र आपसी समझदारीका साथै दुई देशको पारस्परिक सम्मानले थप बल पुर्याएको छ। परस्पर को व्यापारिक र पारिवारिक सम्बन्धले गर्दा हाम्रा देशका जनताहरू एक अर्को देशमा गरिरहनु पर्ने आवागमनलाई सीमा पार रेलवे विकासले ठूलो मदत पुर्याउने छ। अब यो रेलवे लाइन जयनगर कुर्थालाई बिजलपुरा र बर्दिवाससम्म पुर्याउने अनि बथनाहा विराटनगरलाई यथाशीघ्र सम्पन्न गरी सञ्चालनमा ल्याउने कार्य र बाँकी तीनवटा सीमा पार रेल मार्ग निर्माणका कामहरू पनि अगाडि बढ्ने कुरामा म आशावादी छु। साथै आज हस्तान्तरण भएको यस खण्डमा आवश्यक कानुनी र मानव स्रोतको व्यवस्थापन गरी छिट्टै रेल सेवा सञ्चालन गर्न नेपाल सरकार प्रतिबद्ध भएको कुरा निवेदन गर्न चाहन्छु। यसै प्रसङ्गमा रक्सोल काठमाडौँ रेलमार्गको विस्तृत डिजाइनका लागि दुई देशका अधिकारीहरू बीच गत अक्टोबर 7 तारिकमा दिल्लीमा समझदारी पत्रमा भएको हस्ताक्षरले नेपालमा रेलका विकासको अर्को महत्त्वपूर्ण चरण पार गरेको मलाई लाग्दछ। COVID-19 को प्रकोप का बावजूद समय में काम सम्पन्न गर्ने निर्माण कंपनी नेपाल र भारत का सम्बन्ध अधिकारीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अन्तमा नेपालको विकास प्रयासमा सधैं साथ र सहयोग पुर्याएकोमा भारत सरकार प्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल र भारत बीचको सहकार्यलाई सदैव निरन्तरता दिने बताएका छन्। नेपालमा रेल सेवा विस्तारका लागि पनि भारतले सहयोग गर्ने उनले प्रतिबद्धता व्यक्त गरे। We will be able to quickly operationalize the railways, which is important, for which I am told one of the key requirements is the availability of personnel on the Nepali side, which could be trained by the Indian party so that the railways can operate. Also, there is the requirement of completion of Kurta Bijalpura and then from Bijalpura onwards to Bardibas, where I think our cooperation between both sides can ensure that that is completed very quickly. Excellency, the connectivity between the people of our two countries. भारत सरकारको आर्थिक सहयोग अन्तर्गत 8.77 अर्ब रुपियाँमा निर्माण भएको 34.9 किलोमिटर जयनगर कुर्था सडक खण्डको निर्माण भएको हो। जयनगर कुर्था खण्डमा कुल 8 स्टेसन र साना स्टेसनहरू पनि रहेका छन्। प्रभु क्यापिटल, एडिङ भ्यालु टु भिजन।